दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनु भएका महानुभावहरूमा म दलसिंह खेडाको नमस्कार। तर दर्शक महानुभावहरू, यो कृति परिचय विषय मैले अघि पनि भनिसकेको छु। यो प्रकाशनमा आएका कतिपय कृतिहरूको हामीले परिचय दिने जमर्को गरेका छौँ। यो एउटा कृति परिचय मात्रै हो, हाम्रो साहित्य संसारमा फुलेका फुलहरूको सुगन्ध फैलाउनु तपाईँहरूलाई समक्ष, तपाईँहरू समक्ष कृति परिचय राख्नु, यसलाई समीक्षात्मक दृष्टिकोणले नहेरिदिनुहोस्। यो समीक्षा होइन, केवल कृति परिचय मात्रै हो। र यो कृति परिचयकै सन्दर्भमा दर्शक महानुभावहरू, आज म फेरि बाल साहित्यकै चर्चा गर्न लागेको छु। र हामीलाई थाहा छ, जब बाल साहित्य विकसित भएर जाँदैन, जब केटाकेटीहरूको रुचि साहित्यमा हुँदैन, तबसम्म साहित्य फस्टाएर जान सम्भव नै रहँदैन। उसै त भारतीय नेपाली साहित्यकै चर्चा गर्दा बाल साहित्यको उर्वरा भएको छैन, पटक्कै भएको छैन भन्नै सक्दैनौँ हामी। बाल साहित्यको उर्वरा पहिलेदेखि नै हुँदै आएको हो। र यसरी बाल साहित्यको उर्वरा गर्दै बाल साहित्यमा हामीलाई रुचि दिलाउने, हाम्रोमा बाल साहित्य पढेर ज्ञानी हुने, बाल साहित्य पढेर साहित्यमा केही लेखहरू लेख्ने प्रेरणा हाम्रा ती दिवङ्गत गुरुजनहरूले दिएर गएका छन्, उनीहरूप्रति हामी कृतज्ञ छौँ। त यही कृतज्ञताकै श्रृङ्खलामा हेर्ने हो भने हामी पारसमणि सरलाई बिर्सन सक्दैनौँ, बाबुलाल प्रधानलाई हामी बिर्सनै सक्दैनौँ। यसरी नै अनेकौँ बाल साहित्यलाई उर्वरा गर्नमा उनीहरूले सिर्जन गरेका थिए, परिश्रम गरेका थिए। र अझै पनि हामीलाई ती ससानामा पारसमणि गुरुजीले, बाबुलाल प्रधानले लेखेका बालकथाहरूले हामीलाई प्रेरणा दिने गर्छन्, हाम्रो नैतिकता बलियो पार्ने ती कथाहरूले गरेका छन्। पछिबाट आएर हामी देख्छौँ बालकथाका धेरै किताबहरू निस्के, प्रकाश कोविदको नाम हामी लिन सक्छौँ। त्यस्तै प्रकारले हामी भुटु प्रधानको नाम लिन सक्छौँ। त्यस्तै प्रकारले बाल साहित्य सृजना गर्ने धेरै महानुभावहरू छन्, धेरै सर्जकहरू छन्, सबैको नाम यहाँ लिन सकिँदैन। र ती सबै बाल सर्जकहरूलाई हामी सलाम गर्दछौँ, उनीहरूलाई हामी कृतज्ञता प्रकट गर्दछौँ। हामीलाई यति सुन्दर बाल संसारमा हामीलाई यति अमूल्य बाल कृतिहरू दिनुभएकोमा, बाल साहित्यलाई उर्वरा पार्ने नारी हस्ताक्षरहरूकै वर्तमानमा नाउँ लिन परे, हामी आदरसँगले साङ्मु लेप्चाको नाम सम्बोधन गर्दछौँ। त साङ्मु लेप्चाको यो जुन बालकृति छ वन संसार, अत्यन्त बाल उपयोगी बाल साहित्यको एउटा अमूल्य रत्न भएर देखा परेको छ। र यस वन संसारको चर्चा र परिचर्चा गर्न अघि छोटकरीमा हामी साङ्मु लेप्चालाई आदर गर्दै, सम्मान गर्दै उहाँको छोटो परिचय म दर्शक महानुभावहरूमा राख्न चाहन्छु। साङ्मु लेप्चा सिद्धहस्त लेखकहरूमध्ये एक हो। भारतीय नेपाली साहित्यमा उनका हस्ताक्षरहरूलाई सम्मानको दृष्टिले हेरिन्छ र उहाँका कृतिहरू पैयौँ फेरि फुल्ने आशामा कथा सङ्ग्रह, पैयौँ फेरि फुल्ने आशामा कथा सङ्ग्रह, अव्यक्त कथा कथा सङ्ग्रह, र उनले एउटा उपन्यास पनि लेखिसकेकी छन्, जुन उपन्यासले साहित्यमा गरिमापूर्ण स्थान ओगटिसकेको छ भने बाल बालिकाहरूका निम्ति
वन संसार एउटा अति रोचक बाल साहित्य सृजना हो, यो एउटा बाल उपन्यास हो। यस वन संसार साङ्मु लेख्पाको कृति बाल उपन्यास, यसका प्रकाशक श्याम प्रकाशन दार्जिलिङ र कृतिकारको नाम मैले भनिहालेँ, साङ्मु लेप्चा सिंहमारी दार्जिलिङ। त यो प्रथम संस्करण मई 2012 निस्केको हो र यसको मूल्य भारतीय रुपियाँ 70 रुपियाँ राखिएको छ र यसभित्र जुन चित्र उकान गरेको छ बालक बालिकालाई एकदमै मोह लगाउँछ त्यो चित्रहरूले, त्यो वरिष्ठ चित्रकार सुरज मोक्तानले चित्र कोरेका छन् भने अक्षर संयोजन मिरप कम्प्युटेक प्रिन्टर्स कोइरी बतासे घुम दार्जिलिङ, मुद्रा सिस्टमेटिक कम्प्युटराइज अफसेट प्रिन्टर्स दार्जिलिङ। र यस बाल उपन्यासको भूमिका हाम्रा अति आदरणीय वरिष्ठ गुरुजी साहित्यिक गुरुजी नरबहादुर दाहालले यस वन संसार सम्बन्धी भूमिकामा यसरी लेखेका छन्, जो म यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु। नरबहादुर दाहाल प्रस्तुत पुस्तक यस्तै एउटा बाल साहित्य हो, जो आजकी नेपाली साहित्यकी एकजना चर्चित नारी लेखिका साङ्मु लेप्चाको परिश्रमको उपज हो। लेखिकाले बाल मनोविज्ञानलाई ध्यानमा राखेर कथाको विषयवस्तु पशुप्राणी रोजेकी छिन्। त पशुप्राणीलाई रोजेर साङ्मु लेप्चाले यसलाई बडा मिठो प्रकारले लेखेका छन्, जो हामीले अङ्ग्रेजी साहित्यको साहित्यमा बाल साहित्य सन्दर्भमा हामीले पढ्दै आएका हौँ, जहाँ पशुहरूको वर्णन गरिएको छ। जस्तै एसप्स फेबल्स, एसप्स फेबल्स कसलाई मन पर्दैन र पञ्चतन्त्र कसलाई मन पर्दैन र त्यस्तै किसिमका पशुहरूको विषयमा लेखिएको यो बाल उपन्यास नेपालीमा अत्यन्त पठनयोग्य छ बालक बालिकाहरूको निम्ति। द जङ्गल बुक कसलाई मन पर्दैन, त्यस्तै प्रकारले यस पुस्तक यो वन संसार जो छ एकचोटि बालक बालिकाहरूले पढेपछि उनीहरूलाई यस पुस्तकले साँच्चै नै मोहनी लगाउँछ। र नरबहादुर दाहाल फेरि भन्नुहुन्छ यहाँनिर पशु प्राणीहरूको आफ्नो आफ्नै प्रवृत्ति हुन्छ, पशुहरूमा धूर्त ब्वाँसो हुन्छ, चलाक स्याल हुन्छ, विवेकी हात्ती हुन्छ, दोक्ला यता पनि उता पनि लाग्ने चमेरो हुन्छ। यस्तै बाँदरको स्वभाव उपद्रो र चञ्चल अनि लोथर्के चुलबुले हुन्छ। यसमा बाँदर र लोथर्के बीचको मैत्री सम्बन्ध र परस्परको स्नेह अनुरागको कथा छ। बाँदर र लोथर्केको कथा छ, मैत्रिक सम्बन्ध छ यहाँनिर, उनीहरू मिलेर बसेको र यसबाट हामीलाई पाठ सिकाउँछ। हामी मान्छेहरू पनि मानव भएर विवेकशील भएर पनि हामी लडाइँ गर्छौँ, झगडा गर्छौँ, बाजाबाज गर्छौँ, ईर्ष्या गर्छौँ, तर त्यसो होइन, पशुहरूबाट पनि हामीले सिक्नुपर्छ मित्रता भनेको कुरो के हो। त मानवताको पाठ यी पशुहरूले यहाँ देखाएका छन्। यसमा मुख्य पात्र बाँदर, जसलाई जमुने भनेर यहाँ भनेको छ, र अर्को उनको साथी लोथर्के पृथ्वी, उनीहरूको पारस्परिक सम्बन्ध अत्यन्तै गहिरो भएर गएको नरबहादुर दाहालज्यूले यहाँ लेखेका छन्। र नरबहादुर दाहालज्यूले अझै लेख्नुहुन्छ, लेखिका साङ्मु लेप्चामा बाल कथा लेख्ने सक्ने क्षमता छ भन्ने कुराको नमुना यो कृति हो। यसको निम्ति म उनलाई बधाई र धेरै धेरै शुभकामना दिँदै भविष्यमा उनीबाट अरू पनि सुन्दर कृतिहरू आशा राख्छु। र यसै सन्दर्भमा श्याम ब्रदर्स प्रकाशनको पक्षमा सावर अग्रवाल लेख्छन्, हामी जस्तो बिउ रोप्छौँ पछि गएर फसल पनि त्यस्तै हुन्छ भन्ने कुरो सबैले जानेका नै छौँ, अत
बाल बालिकाहरू नै भविष्यका कर्णधार हुन्। तसर्थ उनीहरूलाई संस्कारयुक्त तुल्याउन हामीसित धेरै बाल साहित्यका पुस्तकहरू हुनपर्ने हो। तरै पनि किन हो किन बाल साहित्य विधा हाम्रो साहित्यमा उपेक्षित छ? यहाँसम्म आइपुग्दाखेरि उपेक्षित छ भनेर हेर्दा वर्तमानमा बाल साहित्य धेरै उर्वर भएर गएका छन्। अहिले साहित्य अकादमीले दिल्लीले बाल साहित्यमाथि पनि कृतिहरूलाई पुरस्कृत गर्दैछन्। यसरी पुरस्कृत गर्नेहरूमा हामी बाल सर्जक, बाल साहित्य सर्जक आदरणीय स्नेहलता राईको सम्मानसँगले हामी नाम लिन सक्छौँ। त्यस्तै शिशुपालहरू छन्, अन्य धेरै धेरैहरू छन्, उनीहरूलाई हाम्रो मिठो सलाम छ। त बाल साहित्य यति रोचक छ, साङ्मु लेप्चाको भाषा शैलीको वर्णन गर्ने हो भने उहाँले बाल साहित्य सृजना गर्दा यस कृति वन संसार लेख्दा बाल मनोविज्ञानलाई ध्यान दिएर लेखेकी छन्। त बालकहरूको निम्ति साहित्य सृजना गर्नु भनेको सजिलो होइन। बालक बालिकाहरूले जानेका शब्दहरू प्रयोग हुनुपर्छ। बालकहरूले जानेको अब भनौँ वोकेबुलरी, वर्ड पावर जुन चाहिँ छ, शब्द भण्डार छ, बालकहरूले बुझ्ने प्रकारको शब्द भण्डारहरू प्रयोग गरिएको हुनुपर्छ। त्यसैले बाल साहित्य सृजना गर्न भन्ने कुरो चाहिँ फलामको चिउरा चपाउनु समान हो। त यस्तै कुराहरूलाई यहाँनिर साङ्मु लेप्चाले एउटा पशुहरूको वर्णन यस पुस्तकमा गरेका छन्। त बालकहरूले जान्ने शब्दहरूलाई नै मिठो प्रकारले प्रयोगमा ल्याएका छन्, अनि ती प्रयोगहरू नेपाली जनजिब्रोमा लाग्ने भाषाहरूकै उहाँले प्रयोग गरेका छन्। जुन जनजिब्रोको भाषा सिकेर नानीहरूले आफ्नो भाषा ज्ञानलाई पनि बढाएर लानेछ यस पुस्तकले। अब उदाहरणकै रूपमा हेर्ने हो भने उहाँले बडा मिठो प्रकारले शब्दहरू चलाउनु भएको छ। भोक लाग्यो नभनेर बाँदरको मुखबाट उहाँले के बोलाउनु लाग्नु भएको छ भने भुँडी कोक्याउनु, भुँडी कोक्काइसक्यो भनेको छ बाँदरले। कागलाई कालो देखाउनुको लागि काग कालो छ नभनेर उहाँले जिब्रोमै जनजिब्रोमा लाग्ने शब्द प्रयोग गर्नुभएको छ। निखुर, कटमेरो, पुरपुरो, ओल्याङ टल्याङ आदि बडा मिठो नेपाली शब्दहरूको प्रयोग गरेका छन्। यो शब्दहरूले नानीहरूको शब्द भण्डार बढाउनमा पनि धेरै सहायता गर्छ। हामी लड्छौँ, हामीलाई चोट लाग्छ, हामी रन फनिन्छौँ, दुख्यो न भनेर साङ्मु लेप्चाले बडा मिठो प्रकारको शब्द प्रयोग गरेर नानीहरूको शब्द भण्डार बढाइदिएका छन्। तिरिमिरे तोरीको फुल, उखान पनि उहाँले प्रशस्त मात्रामा यहाँनिर प्रयोग गर्नुभएको छ। अब जस्तै उदाहरणको लागि यस पुस्तकमा एउटा नमुना म लिन्छु, 13 पृष्ठमा छ। यहाँनिर पुर्पुरोमा हात राख्नु पर्ला है साथी, पुर्पुरोमा निधारमा हात राख्नु पर्ला, शब्द भण्डार बढाएर लगेको छ नानीहरूको। त्यसरी नै जागरीको भागमा माछा र मासु, अल्छीको आँखामा आँसु नै आँसु, उखान पनि नानीहरूलाई उहाँले दिनुभएको छ। यो उखानबाट पनि नानीहरूले धेरै ज्ञान आर्जन गर्छन्। अर्को उखान यहाँ उहाँले प्रयोग गर्नुभएको छ नानीहरूको लागि, आफ्नो बानी कसले छोड्ने, अर्काको बानी कसले लिने। त प्रायः उखान प्रयोग गर्दा हामीले उखानहरूलाई ओझेलमा पारिसकेका छौँ। अहिले हामी उखान लगाएर बोल्दै बोल्दैनौँ। जुन उखानहरूले हामीलाई ज्ञान बढाउनमा धेरै सहायता गरेको हुन्छ, र त्यो उखानहरू ओझेलमा नपरोस्, नानीहरूले उखानहरू सिकुन् भनेर साङ्मु लेप्चाले यहाँनिर बडा मिठो प्रकारले प्रयोग गरेकी छिन्। आफ्नो बानी कसले छोड्ने, अब त्यस्तै प्रकारले
18 पिसमा अर्को उखान छ बडा मिठो प्रकारको उखानिया छ नखाऊ भने दिनभरिको शिकार खाऊ भने कान्छे बाउको अनुहार अब यस्ता उखानहरू प्रशस्त मात्रामा यस पुस्तक भित्र यस उपन्यास भित्र परेका छन् जुन उखानले नानीहरूको ज्ञान भण्डार बढाउनमा धेरै काम गरेको छ अनि यस पुस्तकले मा हामीलाई ती हराइसकेका शब्दहरू फेरि याद गर्नको लागि सजिलो पारिदिएको छ जस्तै हाम्रो चलनमा आउने अहिलेका नानीहरूले त थाहा छ कि छैन मट्याङ्ग्रो भनेको के हो भन्ने मट्याङ्ग्रो एउटा ढुङ्गा जस्तो हुन्छ जसले हिर्काउन सक्छ गुलेली भनेको के हो त्यो छ त्यसको वर्णन छ अनि वन जङ्गलमा औषधि मुलो गर्नुको लागि के गर्नुपर्छ भन्दाखेरि यहाँनिर हामीलाई कालीझारको यहाँनिर उदाहरण दिएको छ कालीझार लगाएपछि घाउहरू निको हुन्छ भन्ने यी इत्यादि अत्यन्त रोचक ढङ्गमा भाषाशैली सरल भाषाशैलीमा यस पुस्तकमा वर्णन गरिएको छ र यस पुस्तकले अर्को नीति ज्ञान के दिन्छ भने हामीले वातावरणलाई स्वच्छ राख्नको लागि वन जङ्गल हामीले मास्नु हुँदैन पशु पक्षीलाई हामीले मार्नु हुँदैन बरु दर्दनक प्रकारको यहाँनिर वर्णन गरेको छ कि वन जङ्गलका पशुहरूलाई मान्छेहरूले कसरी चाहिँ वन जङ्गल नासेर उनीहरूको घरबारबाट धपाउँदैछ भन्ने बडो मिठो प्रकारको वर्णन मर्म एउटा पीडामय पशुहरूको वर्णन यस पुस्तकभित्र लेखिएको छ र यस पुस्तकलाई हामी स्वागत गर्छौँ र यस पुस्तकमा मिठा मिठा कविताहरू पनि सन्दर्भमा आउने कविताहरू पनि यसमा छ जुन एउटा म पढेर आजको यस कृति परिचयबाट बिदा लिन चाहन्छु वनपाखा रमाउँदै पहरा छहरा चहार्दै झरझर झर्ने चिप्ले खोला कहिलेदेखि बगेको खोला बाँड्छ यसले मिठो पानी कति राम्रो यसको बानी वक्ष कर्ममा नित्य रमाई सबलाई सुन्दर पाठ सिकाए अल्छी त्यागी मेहनत गरौँ सेवाभाव सबलाई राखौँ जीवनयात्रा सफल बनाऊ भन्छ खोला खुब रमाऊ खोलाले सन्देश दिएको वर्णनहरू यहाँनिर छ र साङ्गु लेप्चालाई फेरि पनि बधाई र शुभकामना दिँदै उहाँको हस्ताक्षरबाट भविष्यमा फेरि यस्तै किसिमका उच्च स्तरीय वन संसार जस्तै उपन्यासहरू बाल बालिकाहरूको निम्ति लेखिदिने आग्रह गर्दछु र श्रोतावृन्द छोटो परिचयबाट बिदा लिने समय आइसकेको छ यहाँबाट म बिदा चाहन्छु धन्यवाद